चाहिँ जापानमा पनि कुरा भइरहेछ अलमोस्ट डनै हो जापानमा चाहिँ तिम्रो सङ्कटकाल लागेको भएर यो वर्ष चाहिँ इन्टर्नसिप नहुनु पर्छ सो वी हेभ डिफ्रेन्ट डेस्टिनेसन्स अलिकति म देखाइदिन्छु कुन कुन छ भन्ने कुराहरू अब जब प्लेसमेन्ट सर्भिसेस डजन्ट मिन लाइक 100% जब ग्यारेन्टी भन्नु खोजेँ होइन यो चाहिँ जब प्लेसमेन्ट सर्भिसेस कस्तो हुन्छ भन्दा डिफ्रेन्ट तिम्रो होटल इन्डस्ट्रिजहरूको मान्छेहरू नै रिप्रेजेन्टेटिभहरू नै हाम्रो कलेजमा आएर ग्रेजुएट्सहरूलाई बोलाइदिनु हुन्छ बोलाएपछि स्पट इन्टरभ्यू त्यहीँ हुन्छ जसलाई सिलेक्ट गर्नु छ उनीहरू सिलेक्ट गर्न जान्छ सो डजन्ट मिन लाइक तिमीहरू गएर भ्याकेन्सी खोजेर त्यहाँ गएर पुरेर गर्नु पर्दैन त्यो फेसिलिटी चाहिँ हामीलाई छ किन भन्दाखेरि हाम्रो लाइक म्यारियटले गर्छ हाम्रो शङ्कर होटलले गरिरहेछ होइन अर्को हाम्रो लाइक स्पोर्टीले गरिरहेछ इभन लाइक अस्ट्रेलियाबाट पनि आउँछ हाम्रो आएर उनीहरूले फर्दर स्टडिजको लागि पनि आउँछ काउन्सिलिङ क्लासेसहरू अर्को चाहिँ केको लागि पनि आउँछ भने जबको लागि हामीले लगेर यसलाई लानै पर्छ यसलाई जब दिनै पर्छ तिमीहरूको क्यापेबिलिटी र कम्पिटेन्सीले पाउनु कुरा हो नेक्स्ट इज कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी सिएसआर भन्ने चाहिँ हामीले अब के बुझ्नु पऱ्यो भन्दाखेरि आफ्टर बिङ अ प्रोफेसनल हामी हाम्रो लागि मात्र काम गर्दा हामी के गर्नु पऱ्यो त इन्भाइरोमेन्टको लागि सोसाइटीको लागि पनि काम गर्नुपर्ने हुन्छ जुन कुरा चाहिँ धेरैवटा इन्स्टिट्युटमा चाहिँ यो कुराहरूलाई थ्योरिटिकली मात्रै पढाइन्छ भने हामी चाहिँ प्र्याक्टिकली के गर्छौँ त यसलाई स्टुडेन्टको थ्रुबाट हामी सिएसआर गर्छौँ जस्तै हामी वी डु लट्स अफ इभेन्ट्सहरू एनुअली हाम्रो इभेन्ट्स धेरै भइरहेको छ इभेन्ट्समा लाइक एनुअल ब्लड डोनेसन प्रोग्राम त मैले कलेजबाट 12 रुपियाँ त मैले दिसेँ होइन ब्लड कलेजबाट 12 रुपियाँ दिसेँ ब्लड डोनेसन भनेपछि ब्लड डोनेसन एउटा सोसल कजको लागि एउटा राम्रो काम हो के सो यो हामीले 12-13 वर्ष अगाडिदेखि इनिसियलाइज गरेको एउटा सिएसआर अर्को भनेको पार्टनरसिप विथ नेपाल पुलिस एन्ड कम्युनिटी पुलिस पार्टनरसिप भनेको हाम्रो चाहिँ त्यहाँको हेडक्वार्टरबाट के गर्छ त पुलिसहरू आउनुहुन्छ पुलिसहरू आइसकेपछि के गर्नुहुन्छ डिफ्रेन्ट लाइक क्राइमको बारेमा हामीलाई जनचेतनाहरू दिनेदेखि लिएर साइबर क्राइमको जनचेतनाहरू दिनेदेखि लिएर हरेक कुराहरू चाहिँ के गरेर हुन्छ त अब लाइक युथहरूले ड्रग्सतिर लाग्ने हुन्छ त्यो नलाग्नको लागि होइन एउटा काउन्सिलिङ क्लासेसहरू अथवा लागिहाल्यो भने त्यसको कन्सिक्वेन्सेस के हुन्छ त्यो सबै कुराहरू चाहिँ भनिसकेपछि के हुन्छ त युथहरूलाई पनि अलिकति के हुन्छ अलिकति मोटिभेसन पनि हुन्छ र गर्नु हुँदैन भन्ने कुरा चाहिँ अब लाइक पहिलादेखि नै यो कुनै कुरा हामीलाई क्राइम जस्तो लाग्दैन जस्तै साइबरको कुराहरू जस्तै अरूकोमा नराम्रो लाइक कमेन्टहरू दिने होइन साइबर हेरेसमेन्टहरू हुन्छ नि त्यो अहिले एकदमै स्ट्रिक्ट छ नेपालमा कम्पेयर टु अदर कन्ट्रिज साउथ एसियन कन्ट्रिज नेपालमा चाहिँ एकदमै स्ट्रिक्ट छ त्यो कुराहरू सो त्यो त्यस्तो खालको काउन्सिलिङ पनि हामी दिइरहेछौँ विथ द पार्टनरसिप अफ नेपाल पुलिस अर्को चाहिँ हामी सिनियर सिटिजन जस्तै हामी लाइक पशुपति एरियामा सान्दरमा ठुलो सिनियर सिटिजनहरू बस्दै जस्तै वृद्धाश्रमहरू हुन्छ त्यहाँ गएर हामी प्रोग्राम गर्छौँ क्या प्रोग्राम भनेको कस्तो भन्दा नाचगानदेखि लिएर सबै गर्छौँ एक दिनको लागि उहाँहरूलाई चाहिँ दिनभरि रमाइलो बनाउँछौँ स्टुडेन्टहरूले नै गर्छ त्यो मात्र नभएर उनीहरूको इभेन्टै हो इभेन्टमा के गर्छ त भन्दाखेरि दे डु फन्ड रेजिङहरू हामी चाहिँ किचनहरू पकाउँछौँ अनि त्यसपछि लाइक फुड फेस्टिभल्सहरू त्यसमा जति पनि प्रफिट कमाउँछ नि हामीले त्यो प्रफिट चाहिँ च्यारिटी एभ्री इयर गर्छ अनि अर्को चाहिँ अर्को बाल मन्दिरहरूमा बाल आश्रमहरू छ नि बाल मन्दिर छ नि त्यहाँ पनि हामी सिमिलर काइन्ड अफ प्रोग्राम चाहिँ हामी बाल मन्दिरमा पनि गर्छौँ र बाल मन्दिरमा अब हरेक इयर डिफ्रेन्ट फ्यामिलीहरूले पनि लाइक कसरी चप्पल कसरी टोपी त्यसरी डोनेट गरेर हुन्छ र स्टुडेन्टहरूले जति एकोमुलेट गरेको कुराहरू उनीहरूलाई खानाको लागि होइन त्यसरी हामी के गरेर हुन्छ डोनेसन दिन्छ दिस इज अ भेरी गुड पार्ट अफ सिएसआर उनीहरूले मात्र पैसा कमाएर भने त्यो कमाएको 30% चाहिँ के गर्नु पर्यो सोसाइटीको लागि पनि अलिकति अपलिफ्टमेन्टको लागि अपग्रेडेसनको लागि चाहिँ हामीले काम गर्नुपर्छ जरुरी छ भन्ने कुरा थ्योरिटिकली मात्र होइन कि टिच यु प्र्याक्टिकली अघि मैले भनिसकेँ युजिसी इन्स्टिट्युसनल एक्टिभिटी यो चाहिँ 8वटा क्राइटेरिया हुन्छ 8वटा क्राइटेरिया 120वटा इन्डिकेटर्स हुन्छ सो त्यो 8वटा क्राइटेरिया 120वटा इन्डिकेटर्स सबै नै पास भइसकेपछि पाउने यो के हो त एग्रिडेसन युजिसीले मान्यता दिने चाहिँ 120वटा पोइन्ट हुन्छ उनीहरूको हरेक सब्जेक्टको हुन्छ त्यहाँनिर फ्याकल्टीको हुन्छ त्यसपछि त्यहाँ इन्फ्रास्ट्रक्चरको हुन्छ 120वटा पोइन्टमा सबै कुरा मिलिसकेपछि मात्र हामीले के पाउँछौँ युजिसी एजुकेसन हुन्छ भनेपछि यो क्वालिटी एस्युरेन्स हो यो कलेज चाहिँ दे आर प्रोभाइडिङ अ क्वालिटी एजुकेसन भनेर दिने हो यो चाहिँ टियु केयु टियुको पनि खादा सङ्गठन उनीहरूलाई पनि हेड गर्ने एउटा अर्गनाइजेसन सो युजिसी त्यसमा चाहिँ वी आर द ओन्ली कलेज हु गेट्स दिस एजुकेसन दिस सर्टिफिकेसन
त्यो चाहिँ सर्टिफिकेट पाइसकेपछि हाम्रो सेलिब्रेसन हुन्छ सेलिब्रेसनको एउटा सानो मैले सेयर गर्नुपर्छ राइट साइडको माथिको त्यसरी हामीले सर्टिफिकेट गरेर पाउँछ नि त्यो बेलामा अघि मैले भने जस्तो आइएसओ 2015 हामीले आइएसओ चाहिँ किन चाहिन्छ भन्दाखेरि आइएसओ पनि एक किसिमको इन्टरनेसनल के हुन्छ भन्दाखेरि इट इज अ क्वालिटी एग्रिडेसन यसमा चाहिँ एभ्री इयर दुईचोटि बाइएनुअल के हुन्छ अडिट भएर आउँछ र इन्टरनल अडिट भइसकेपछि एक्सटर्नल अडिट हुन्छ एक्सटर्नल अडिटमा उनीहरूको भनेअनुसारको काम भएको छैन भने आइएसओले हामीलाई के गर्दैन दे डोन्ट डु फर्दर कोलाबोरेसन विथ अस अनि त्यसपछि हाम्रो लाइसेन्स चाहिँ रिन्यू गरिदिँदैन भनेपछि हाम्रो क्वालिटी त फस्केको भन्ने हुन्छ नि त सो क्वालिटी मेन्टेन गर्नको लागि चाहिँ उनीहरूको जति पनि एजेन्डाजहरू जति पनि उनीहरूको लाइक इन्डिकेटर्सहरू छ त्यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो चाहिँ यु निड टु मिट द्याट अल द इन्डिकेटर्सहरू सो आइएसओमा पनि हामी प्रमाणित छौँ र युजिसीमा पनि प्रमाणित छौँ अनि हामी लाइक 2013देखि वी हेभ बिन पार्टिसिपेटिङ इन डिफरेन्ट लाइक कम्पिटिसन्सहरूमा अल नेपाल तिम्रो लाइक कलेज कम्पिटिसनहरूमा गर्दाखेरि लाइक 2013मा फर्स्ट बेस्ट बिजनेस स्कुल अफ नेपाल बेस्ट बिजनेस स्कुल भन्ने यसमा बिजनेस पनि आयो बिजनेस पनि आयो होटलमा आयो नेपालभरिमा 2017मा आएर प्राइभेट सेक्टरमा टप रहेछ बेस्ट होटल म्यानेजमेन्ट कलेज 2018मा अगेन we got the same accreditation and 2019मा चाहिँ हामी all Nepal hotel management कलेजको म्याथम हामी र अदर कलेजको we were at top 3 भनेको फर्स्ट सेकेन्ड कलेज म्यानेजमेन्ट टप 3 दिने सो यस्तो भने हामी अवार्ड दिन्छौँ भनेको हामी यतिकै अवार्डहरू यतिकै हामीले एग्रिडेसन यतिकै हामीले सर्टिफिकेसन पाउँदैन यसको लागि डिफ्रेन्ट क्राइटेरियाहरू मिट गर्नुपर्छ सो दिस सोज लाइक we are providing good quality because अर्को एउटा के भन्दाखेरि कुनै पनि युनिभर्सिटीले हामीलाई एग्रिगेसन दिँदाखेरि अथवा कुनै पनि युनिभर्सिटी ग्रान्ट कमिसनहरूले मलाई एग्रिगेसन दिँदाखेरि रिसर्च भन्ने चाहिँ एकदमै इम्पोर्टेन्ट पार्ट सो रिसर्च चाहिँ तिम्रो लाइक रिसर्च पेपरहरू चाहिँ निकाल्नै पर्छ कुनै कति कुरा चाहिँ मलाई थाहा पनि छैन रिसर्च भनेको फ्याकल्टीहरूले त्यहाँको स्टुडेन्टहरूले चाहिँ यो रिसर्च चाहिँ गरिराख्नुपर्छ क्या धेरै आर्टिकल्सहरू चाहिँ लेखिरहेको छ नयाँ कोर्सहरू गरिराख्नुपर्छ खोज भनेको चाहिँ तिमीहरू अब तिमीलाई अब होटेलको केही कुरा खोज्नु मन लाग्छ होइन होटेलको बारेमा तिमीले रिसर्च गर्नु पऱ्यो त्यस्तो आर्टिकलहरू निकालेर पब्लिस गर्नु सो हामीले चाहिँ गेम भन्ने एउटा प्लेटफर्म सुरुदेखि नै खोलाएको थियो त्यसमा चाहिँ नेसनल इन्टरनेसनल के हुन्छ त आर्टिकल्सहरू चाहिँ पब्लिस हुन्छ जसमा चाहिँ आई अलरेडी रिटन लाइक 3-4 आर्टिकल्सहरू सो त्यो आर्टिकल्स लेख्नको लागि चाहिँ यु हेभ टु हेभ एकदमै रिसर्च तिम्रो लाइक टेक्नोलोजी मेथोलोजीहरू थाहा हुनुपर्छ रिसर्चको डिफ्रेन्ट प्यारामिटर्सहरू थाहा हुनुपर्छ यतिकै लेख्नु त्यसमा चाहिँ विथ अल फोनले भनेको कुन बेला कुन किताबहरू दिएको त्यो सबै कुराहरू चाहिँ त्योहरू गरेको द्याट सुड बी क्लियरली अर्को चाहिँ हाम्रो कलेजको टुरिज्म चाहिँ ब्याचलर र मास्टर लेभलको लागि बुक पनि पब्लिस गरिरहेको छ Okay, what kind of degree we are offering? अब मेन इम्पोर्टेन्ट पार्ट है त हाम्रो डिग्री चाहिँ कस्तो खालको डिग्रीहरू दिइरहेको छ ब्याचलर लेभल डिग्री दियो हामीले जुन चाहिँ नाम चाहिँ के भन्छ भन्दा यसलाई एफएचएस डिप्लोमा इन होटल म्यानेजमेन्ट विच इज 3 years कोर्स जसमा चाहिँ 2+1 2 वर्ष चाहिँ हामीले कलेजमा पढ्छ 1 वर्ष चाहिँ इन्टर्नसिप गर्छौँ र 2 वर्ष पढ्दाखेरि कति क्रेडिट आवर पढ्ने भयो त हामीले 120 क्रेडिट आवर पढ्ने भयो जसको जुन चाहिँ अब लाइक ब्याचलर नेपाल गभर्मेन्टले चाहिँ ब्याचलर इक्विभ्यालेन्सी दिएको छ यसलाई अनि एफएचएस डिप्लोमा इन ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट यो पनि 3 years के है अनि अर्को चाहिँ वी अल्सो हेभ +2 लेभलमा चाहिँ हाम्रो अरू कलेजभन्दा किन डिफ्रेन्स छ भन्दा अरू कलेजमा चाहिँ होटल म्यानेजमेन्ट भनेर एउटा सब्जेक्टमा चाहिँ पढाउँछ भने हाम्रो साल्सबर्ग स्कुल अफ होटल म्यानेजमेन्टसँग हामी टाइप भएको भएर वी अल्सो हेभ अपरेसनल सब्जेक्ट्स इन दिस +2 पनि अरू ठाउँमा 5वटा सब्जेक्ट पढ्छ भने हाम्रो 9वटा सब्जेक्ट पढ्नुपर्ने हुन्छ र अरू ठाउँमा लाइक प्र्याक्टिकल्स भनेर होटल भिजिट मात्र गर्छ भने उनीहरूले 3 महिना इन्टर्नसिपै गर्नुपर्छ +2मा पनि इन्टर्नसिपै गर्नुपर्छ अनि अर्को 10वटा फिक्स किचन प्र्याक्टिकल 10वटा फिक्स सर्भिस प्र्याक्टिकल र पिएमएस प्र्याक्टिकल बारिस्टा बेकरी एभ्रिथिङ प्र्याक्टिकल गर्नुपर्छ सो भनेपछि +2 पनि हाम्रो लाइक गभर्मेन्टको एचएससिबीको त जाँच दिन्छ उनीहरू
तर साल्जबर्ग युनिभर्सिटी होटल स्कुलले जति पनि गाइडलाइन्सहरू हामीलाई दिएको छ त्यो पनि उनीहरूले फुलफिल गर्नै पऱ्यो र इन्टर्नसिपहरू गर्नै पऱ्यो अनि मात्र के हो दे गेट अ डुअल सर्टिफिकेट एउटा चाहिँ साल्जबर्ग पनि सर्टिफिकेट पाउने भयो अर्को होटल पनि पाउने भयो किन 3 वर्ष 3 महिना उसले इन्टर्न गरेपछि होटल पनि सर्टिफिकेट पाउने भयो र अर्को एकाडेमिक सर्टिफिकेट पनि पाउने भयो सो +2 मा 3वटा सर्टिफिकेट अलरेडी होल्ड गरिसक्यो अनि अल्सो वी हेभ अ भोकेसनल प्रोग्राम जस्तै भोकेसनल कोर्समा चाहिँ हामीले सिटिभिटीमा चाहिँ के गर्छौँ त वी अपरेट डिफ्रेन्ट तिम्रो लाइक अपरेसनल कोर्सेसहरू जस्तै यसमा जेनरल कुकदेखि लिएर अर्को तिम्रो लाइक के भन्छ स्पेसलाइज कुकहरू जस्तै चाइनिज इन्डियन होइन नेपाली इभन यो सबै कुकहरूकोदेखि लिएर फ्रन्ट अफिसदेखि लिएर अब सर्भिसदेखि बार मिक्सोलोजी फ्लेभरिङ एभ्रिथिङ वी गिभ भोकेसनल ट्रेनिङ सर्ट टर्म ट्रेनिङहरू र सिटिभी यो चाहिँ अघि आवर्सहरू त्यसमा दिएको छ यसलाई कस्टमाइज पनि गरेर हामी दिन्छौँ र सिटिभिटीकै लिने हो भने चाहिँ हामीले यो नै फलो गर्नुपर्ने हुन्छ ओके अनि सिटिभिटीको अघि नरेन्द्र बजाज हाम्रो सिइओ जुन हुनुहुन्छ नेसनल नेपालभरिको कोअर्डिनेटर चाहिँ उहाँ नै हुनुहुन्छ सिटिभिटीको है हस्पिटालिटी सेक्टरमा जति पनि कोर्स डिजाइनहरू गर्छ हामी नै गर्छौँ हामीले लेभल 3 सम्म कोर्स डिजाइन गर्छौँ ओके कोर्स स्ट्रक्चर कुराहरू बताएर यो प्रोग्राममा चाहिँ अब तिम्रो अघि भने जस्तो कोर कोर्सेसहरू हुन्छ जुन चाहिँ म्यानेजमेन्ट कोर्सहरू भयो अपरेसनल कोर्समा अब होटल म्यानेजमेन्टमा के पर्छ हाम्रो अपरेसनल कोर्सहरू फ्रन्ट अफिस पर्छ हाउसकिपिङ पर्छ प्रोडक्सन पर्छ अनि अर्को सर्भिस पर्छ तिनीहरू चाहिँ अपरेसनल सब्जेक्ट भयो र अपरेसनल सब्जेक्टमा पनि धेरै ब्रेकडाउन्सहरू हुनसक्छ जस्तै फ्रन्ट अफिसमा तिमीहरूले अहिले फ्रन्ट अफिस मात्र पढ्यो भने त्यसमा प्रोग्रामिङहरू पढ्नुपर्ने हुन्छ होइन सो प्रोग्रामिङ छुट्टै हुन्छ अर्को तिम्रो सर्भिसको कुरा गरौँ अर्को किचनको कुरा गर्दाखेरि त ब्रेकडाउन धेरै हुन्छ त्यसमा न्युट्रिसनको छुट्टै पढ्नुपर्ने हुन्छ माइक्रोबायोलोजी छुट्टै पढ्नुपर्ने हुन्छ त्यसमा फुड नलेज छुट्टै पढ्नुपर्ने भयो त्यसमा प्रिन्सिपल अफ कुकिङ भने कुकिङ रिलेटेड सब्जेक्ट छुट्टै पढ्नुपर्ने भयो सो द्याट मिन्स लाइक अपरेसनल सब्जेक्ट भन्दैमा 4वटा सब्जेक्ट मात्र हुँदैन भन्नु खोजेर क्या त्यो ब्रेकडाउनले गर्दाखेरि धेरै सब्जेक्टहरू यसमा के भइरहेको छ स्प्लिट भइरहेको हुनसक्छ अर्को गेस्ट लेक्चर सिरिज यहाँ नेपालको जिएमहरूदेखि लिएर बाहिरको फ्लाइङ फ्याकल्टिजहरू आएर तिमीहरूलाई के गर्छ उनीहरूको एक्सपिरियन्स सेयरिङहरू गर्नुदेखि लिएर त्यो एउटा राम्रो प्लेटफर्म चाहिँ किन हुन्छ भन्दाखेरि मैले अघि जति कुरा गरेँ नि म फर्स्ट ब्याच हो मैले त्यही किसिमको भिजिटिङ लेक्चर गरेँ मेरो एक्सपिरियन्सहरू सुनाइसकेँ त्यो मेरो एक्सपिरियन्स भयो एकजनाको बुझ्यो होइन तर त्यहाँ 10जना भिजिटिङ लेक्चरको सिरिज आयो भने त मेरो एक्सपिरियन्स र उसको एक्सपिरियन्स डिफ्रेन्ट हुन्छ उसको अझ खतरा हो सो भनेपछि यु क्यान सी पाथ कस्तो कस्तो पाथ लिएर जाँदो रहेछ भन्ने कुराहरू चाहिँ यु क्यान एक्चुली के त थाहा हुन्छ त्यो चाहिँ हामीले के गर्न सक्छौँ त कुन पाथ हाम्रो राम्रो हुन्छ अथवा कसले कसरी स्ट्रगल गरेर गएर रहेछ त्यो बेलाको टेक्नोलोजीहरू कस्तो थियो रहेछ त्यो सबै कुराहरू चाहिँ हामीले के गर्न सक्छौँ त रिलेट गर्न सक्छौँ है त्यसको लागि पनि गेस्ट लेक्चर चाहिँ आई थिङ्क इज भेरी इम्पोर्टेन्ट अर्को चाहिँ इन्टर्नसिप र इन्डस्ट्रियल एक्सपोजर हामी इन्टर्नसिप अघि मैले भने जस्तो +2 मा चाहिँ वेयर सेन्डिङ फर 3 months whereas in ब्याचलर 1 वर्षको इन्टर्नसिप गर्नै पर्ने हुन्छ द्याट वे इन भेरी 5-star होटलमै गर्नुपर्ने हुन्छ हामीले र कुनै कुनै इन्टर्नसिप चाहिँ तिम्रो लाइक नेपालमा गर्छु भने नेपालमा गर्ने भयो अरू चाहिँ कुनै कुनै इन्टर्नसिप चाहिँ 1 वर्षै हामीले गर्छौँ बाहिर कसैले चाहिँ म 6 महिना नेपाल गर्छु 6 महिना लाइक एब्रोड गर्छु भन्ने त्यो त्यस्तो खालको त्यो हामीले के गरिरहेको छ त फ्लेक्सिबली मिलाइरहेको छ ओके त्यो गरिरहेको छ नेपालमा 14 month अनि त्यसपछि अब जस्तै दुबईमा मलेसियामा कुनै कुनै कन्ट्रीमा चाहिँ के गर्दैन भन्दा 1 वर्षको दिँदैन होइन चाइनामा मात्र दिइरहेको छ 1 वर्षको सो भने 6 महिना नेपालमा 6 महिना अर्को कन्ट्रीमा गरिरहेको छ र कुनै कुनै चाहिँ हामीले के गरिरहेको छ 6 महिना मलेसिया 6 महिना चाइनामा त्यसरी पनि गरिरहेको छ अब कोर्स स्ट्रक्चर अपरेसनल कोर्स होटल म्यानेजमेन्टको चाहिँ अघि मैले भने जस्तो 4वटा हो बेसिक 4वटामा पनि के भइरहेको हुन्छ स्प्लिटहरू त मैले अघि कुरा गरेँ नि जस्तै फुड एन्ड बेभरेज अपरेसन्स भन्यो यो चाहिँ तिम्रो सर्भिस रिलेटेड होला अब त्यसमा प्रोडक्सन कुराहरू होला फ्रन्ट अफिस भयो हाउसकिपिङ भयो एन्ड फुड एन्ड बेभरेज बजेटिङ है मैले बजेटिङको कुरा गरेन कस्ट कन्ट्रोल भन्ने कुरा गरेन कस्ट कन्ट्रोल भन्ने कुरा गरेन कस्ट कन्ट्रोल पनि फल्स अन्डर फुड एन्ड बेभरेजकै पार्टमा आउँछ अर्को टुरिज्म पनि छ हामीसँग ब्याचलरमा अब लाइक होटल म्यानेजमेन्ट होइन हाम्रो टुरिज्म पढ्नु मन छ भने टुरिज्म पनि बिटिटिएम पनि हामीले अहिले 3rd ब्याच हामीलाई 3rd इयर हाम्रो पढाइ भइरहेछ र अहिले नयाँ जोइन गर्नको लागि पनि इट इज ओपन यो बिटिटिएम भनेको ब्याचलर इन ट्राभल एन्ड टुरिज्म यो टुरिज्म सम्बन्धित पढ्नु जस्तै टिकेटिङहरू एयरलाइन्सहरू बारेमा ट्राभल एजेन्सीहरू बारेमा पढ्ने चाहिँ यो ट्राभल एन्ड टुरिज्म यसमा चाहिँ बेसिक पढ्ने भनेको डेस्टिनेसन म्यानेजमेन्ट
अब नेपालगञ्ज एज अ डेस्टिनेसन एउटा डेस्टिनेसन छ अरे नेपालगञ्ज अब यहाँ टुरिज्म प्रमोट गर्नु कसरी म्यानेज गर्नु त अब यसमा भिजिटर म्यानेजमेन्टदेखि लिएर एट्र्याक्सन म्यानेजमेन्टदेखि लिएर होइन क्यारिङ क्यापेसिटीदेखि लिएर नेपालगञ्ज चाहिँ कतिवटा होटल चाहिँ कति टुरिस्ट ल्याउनु सक्छ ल्याउने मात्रै भन्ने त भएन यो सबै चाहिँ हामी यस्तो डेस्टिनेसन म्यानेजमेन्टमा पर्छ टुर अपरेसन म्यानेजमेन्ट भोलि यहाँ नेपालगञ्ज एकदमै धेरै टुरिस्ट आयो भने चाहिँ यहाँ टुर अपरेटर्सहरू हुन्छ अब ऊ भोलि अब के म 2-3 वटा घुमेर ठाउँको ऊ अब के रानी तलैया लाला उसले एउटा टुर ग्रुप उसले अब यता के भन्छ बागेश्वरी लाला सो टुर अपरेट पनि त गर्नु पऱ्यो नि त त्यस्तो बारेमा पढायो भने चाहिँ ट्राभल टुरिज्म ओके अब कल्चरल टुरिज्महरू जस्तै अब रिलिजियस टुरिज्महरू फुड टुरिज्महरू त्यहाँ सो मेनी डिफ्रेन्ट टाइप्स अफ टुरिज्म र एकदम एसेन्सियल पार्ट इन टुरिज्म भनेको एउटा ट्रान्सपोर्टेसन पनि हो सो ट्रान्सपोर्टेसन कसरी म्यानेज गरिरहेछ एयरलाइन्स कसरी म्यानेज गरिरहेछ रेलवे कसरी म्यानेज गरिरहेछ होइन त्यसको टिकेटिङ कसरी हुन्छ अब तिमीले टुरिस्टलाई टिकेटिङ गर्नु पऱ्यो भने के क्राइटेरियाजहरू हुन्छ कसरी गर्छौ होइन तिमीले ट्राभल एजेन्सीसँग कसरी लिएजो गर्छौ यो सबै कुराहरू चाहिँ दिस इज बिन टट इन दिस सब्जेक्ट अर्को गेस्ट लेक्चर्स अघि मैले भने जस्तो जिएमदेखि लिएर तिमीहरूलाई एकदमै इन्फ्लुएन्सियल पर्सनालिटीहरूलाई चाहिँ हामीले के गर्छौँ त बोलाउँछौँ र विच इज रिलेटेड टु तिमीहरूलाई हस्पिटालिटी मोस्टली उनीहरूको आफ्नो के गर्छ एक्सपिरियन्स सेयर गर्छ उनीहरूले क्लासै लिने भनेर एउटा तिम्रो सब्जेक्टै लिन आउने होइन एक दिन आउँछ उनीहरूको एक्सपिरियन्स सेयर गर्छ अनि तिमीहरूलाई रिलेटेड कुराहरू केही सोध्नु मन छ भने क्युएनए हुन्छ क्वेसन एन्सर सेसन हुन्छ अनि त्यति बेलामा केही डाउट्सहरू केही कुराहरू एक्स्ट्रा सोध्नु मन लागेको छ केही कुराहरू एक्स्ट्रा जान्नु मन लागेको छ भने you can actually learn. This is a very good platform actually, right? Yes, अब इन्टर्नसिप चाहिँ तिम्रो 1 वर्ष इन्टर्नसिप 2 वर्ष पढेर 1 वर्ष इन्टर्नसिप गर्दाखेरि यु नट ओन्ली गो फर इन्टर्नसिप अघि मैले भने जस्तो तिमीहरूको थेसिस लेख्नुपर्ने हुन्छ यतिखेर त्यो थेसिस लेख्दाखेरि चाहिँ तिमीहरूले गरेको कामहरू मात्र होइन कि यु हेभ टु अब्जर्भ अल द थिङ्स एन्ड द्याट इज टु बी रिटर्न इन थेसिस तिम्रो लाइक 26 क्रेडिटको हुन्छ हाम्रो थेसिस डिजर्टेसन गरिसकेपछि मात्र यु विल बी एलिजिबल टु गेट द ब्याचलर हामी इन्टर्नसिप भनेको रमाइलो सिक्नलाई मात्र होइन कि त्यसको रिपोर्ट इन थेसिस फर्म रिपोर्ट होइन कि एउटा प्रपर थेसिस फर्ममा हामी के गर्नुपर्ने हुन्छ त यु निड टु सबमिट कलेजलाई बुझाउने कलेजले युनिभर्सिटीलाई टपिक पठाउँछ र त्यसको छुट्टै फेरि थेसिस सर्टिफिकेसन छुट्टै आउँछ कुन सब्जेक्टमा थेसिस होइन त्यो अनुसार होइन त्यस्तो छुट्टै पाउँछ तर यो पास भएपछि सर्टिफिकेसन अनि सर्टिफिकेट तिमीले थेसिस दिएर मात्र हुँदैन त्यहाँ चाहिँ अनि अर्को प्यानल बसेको हुन्छ त्यहाँ बारेमा तिमीहरूलाई रिसर्च कसरी गर्यो तिमीले कुन मेथोडोलोजी युज गर्यो यो सबैको चाहिँ हामीले के गर्छौँ त भाइभा ओरल क्वेसन एन्सर सेसन हुन्छ तिमीले थेसिसको जसलाई पनि गराएर ल्याउन सक्छ त्यहाँभित्रबाट हामीले क्वेसनहरू एन्सर गरिसकेपछि तिमीले अब त्यसलाई डिफेन्ड गर्नु सक्यो राम्रोसँग भने चाहिँ यु विल बी एलिजिबल फर गेटिङ द ब्याचलर्स म पनि गर्छु उहाँ पनि गर्छ ओके इन्टर्नसिप मैले अघि भने जस्तो इन्टर्नसिप नेपालमा पनि छ एब्रोडमा पनि छ र इन्टर्नसिप चाहिँ हामीले के गर्छौँ भन्दा आइएसटीले सबै कुरा वी डोन्ट युज एजेन्ट है अनलाइक अरू हामी वी डोन्ट युज एजेन्ट हामी चाहिँ के गर्छौँ आफै नै इन्टर्नसिप एरेन्ज गर्छौँ त्यसमा जति पनि लाग्ने कस्टहरू जति पनि एडमिन कस्टहरूदेखि लिएर इन्सुरेन्स कस्टहरू सबै कुरा हामीले के गर्छौँ त तिमीहरूलाई बुझाएर अनि त्यसपछि वी टेक अ लमसम अनि त्यसपछि त्यो चाहिँ हामी के गर्छौँ त इन्टर्नसिपलाई हामी फर्दर हामी प्रोसेसिङमा जान्छौँ अनि त्यसपछि चाहिँ तिम्रो इन्टर्नसिपमा जाँदाखेरि एउटा अर्को हामी केयरटेकरको रूपमा चाहिँ पुऱ्याउन जान्छौँ अनि त्यसपछि इन बिट्विन एक्चुअली बिचमा तिमीहरूको के भइरहेछ प्रोग्रेस के भइरहेछ त्यसको लागि एज अ गार्जियनसिपको रोल हामी लिन्छौँ कि तिमीलाई इन्टर्न पढायो लजा पठायो जेसु गर्दै हामी आउँछौँ हाम्रो लाइक प्रोग्रेस फर्महरू हुन्छ सबै डिपार्टमेन्टले तिमी फ्रन्ट अफिसमा गरिरहेछ भने फ्रन्ट अफिस डिपार्टमेन्ट सबै मान्छेले कस्तो काम गरिरहेछ उसको एटिट्युड कस्तो छ उसले काम गरेको ठिक छ कि छैन यो सबै क्राइटेरियाजहरू हुन्छ सबै प्यारामिटर्सहरू हुन्छ त्यो 1 बाई 1 हामी के गर्छौँ त सबै पढ्छौँ त्यसको आधारमा पनि तिमीलाई इन्टर्नसिपको मार्क्स पाउँछ अनि सर इन्टर्नसिप मात्र गऱ्यो भने होइन पङ्क्चुअल छ कि छैन टाइममा आएको छ कि छैन ग्रुमिङ मेन्टेन गरेको छ कि छैन एटिट्युड कस्तो छ त्यो त तिमीले हामी जाँदाखेरि पो राम्रोसँग कुरा होला तर त्यो कलिगसँग त झगडा गरेर होला उनीहरूले त भन्छ नि त त्यतिखेर त मुखले भन्नु परेन भर्ने हो कसले भऱ्यो कसले भऱ्यो सो भनेपछि त्यतिखेर हामी पत्ता लगाउँछौँ नि त होइन तिमीहरूको के छ भन्ने कुरा सो यस्तो खालको हाम्रो भइरहेको हुन्छ नट ओन्ली द्याट हाम्रो चाहिँ तिमीहरूले लाइक इन्टर्नसिप जानु अगाडि अथवा इन बिट्विन चाहिँ हाम्रो फेरि एउटा साइकोलोजिकल हाम्रो कलेजले चाहिँ काउन्सिलिङ पनि गर्छ कि कति मान्छेहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि एकदमै हेर्दाखेरि एभ्रिथिङ इज ओके भने जस्तो हुन्छ तर साइकोलोजिकली अलिकति डिमोटिभेटेड भएर डिप्रेसनमा गएर त्यस्तो छ भने हामीले काउन्सिलिङ पनि गर्नुहुन्छ
हामीसँग चाहिँ नेपालकै सिनियर काउन्सिलर हुनुहुन्छ गङ्गा पाठक भन्ने, उहाँ फुल टाइमै गर्नुहुन्छ, उहाँले कलेजमा आएर काउन्सिलिङ गरेर हुन्छ। सो तिमीहरूको त्यसले गर्दाखेरि तिमीहरूको मान्छेको ट्रान्सफर्मेसन नै चेन्ज हुने खालकोसम्म हुन्छ क्या त्यो काउन्सिलिङ हुन्छ नि, जुन मोटिभेसनल काउन्सिलिङहरू साइकोलोजिस्टहरूले त मजाले काउन्सिलिङ गर्छ। कतिपय मान्छे हाँसिरहेको हुन्छ तर भित्रभित्र चाहिँ एकदम डिमोटिभेट हुने, कोही कोही मान्छे चाहिँ एकदमै तिम्रो लाइक इन्टेलेक्चुअल हुन्छ, एकदमै अब उसँग क्यापेसिटी हुन्छ, कम्पिटेन्सी हुन्छ, तर पब्लिक स्पिकिङमा अनि अर्को तिम्रो लाइक कम्युनिकेसन स्किल्समा त्यो राम्रो गरिरहेको हुन सक्दैन। त्यस्तोहरूलाई पनि अपग्रेड गर्नको लागि, त्यसकोलाई पनि कम्पिटेन्ट बनाउनको लागि एकदमै हेल्प गर्छ। अनि अर्को चाहिँ हाम्रो लोकेसन भनेको मालदिभ्स भयो, चाइना भयो, मलेसिया भयो, दुबई भयो, कतार भयो, इन्डिया भयो, नेपाल भयो, इभन अहिले चाहिँ ओमान पनि हाम्रो थप्दैछ र जापान पनि हाम्रो हुँदैछ है त इन्टर्नसिप डेस्टिनेसन्सहरू चाहिँ। ओके, यो चाहिँ तिम्रो मालदिभ्समा भिभान्तामा दिस इज अ रिजोर्ट, भेरी युज रिजोर्ट, ताज होटेलले म्यानेज गर्ने हो। र यो तिमीलाई थाहा छ कि छैन, ताज होटेलमा नेपालको विनोद चौधरीको पनि के छ त है, ताज होटेलमा। सो दिस इज इन मालदिभ्स जहाँ इन्टर्न गरिरहेको छ स्टुडेन्ट। अनि अर्को चाहिँ यो हिल्टन सान्या यालुङ बे, डिफ्रेन्ट बेहरू छ, यालुङ बे, हाइताङ बे, के बे छ त्यहाँ चाइनामा, के बे थियो चाइनामा, यालुङ बे, हाइताङ बे अनि सान्या बे अनि 4वटा बे थियो नि। सो यालुङ बे भनेर चाहिँ कस्तो भन्दाखेरि चाइनाको एकदमै फोर्स एरिया हो क्या, त्यो सान्याको चाहिँ एकदमै फोर्स एरिया, ठुल्ठुलो तिम्रो लाइक चेन होटेलहरूदेखि लिएर ठुल्ठुलो तिम्रो लाइक एक्सक्लुजिभ होटेलहरू चाहिँ कहाँ छ भन्दाखेरि यालुङ बेमा छ, जहाँ चाहिँ यो हिल्टन सान्या पनि दे आर बिन लोकेटेड। यहाँ पनि गराउँछ हामीले यो होटेलमा चाहिँ। अर्को चाहिँ तिम्रो सोफिटेल भन्ने छ, सोफिटेल पनि यो पनि तिम्रो लाइक यालुङ बेमै पर्छ। अनि अर्को छ इन्टरकन्टिनेन्टल सान्या बेमा भयो, हाइटाङमा भयो, इन्टरकन्टिनेन्टल भयो, अरे क्राउन प्लाजा भयो हाइटाङ बेमा। सो दिज आर होटेल्स इन चाइना वेयर वी आर सेन्डिङ आवर स्टुडेन्ट्स। अर्को छ फेरि तिम्रो हावर्ड जोन्सन भयो। सो दिस इज 1500 रुम्स। हाम्रो नेपालको सबभन्दा ठुलो होटेल भनेको हायत हो, हायतको जम्मा 200 चाहन्छु न सबै गर्दा 300 रुम हुन्छ। 300 रुम होटेललाई बौद्धमा कत्रो छ होइन, युज छ नि, यो 1500 रुमको होटेल हो। र जहाँ चाहिँ तिम्रो सान्यामा तिमीलाई मिस वर्ल्ड भएको होटेल थियो त्यसको बस स्टपै 4वटा छ मेन रोड होइन। अर्को एउटा होटेल त 6000 रुमको होटेल छ त्यहाँ। सो भनेपछि इमेजिन लाइक हस्पिटालिटी हामी नेपालको मात्र हेरेर होइन कि सामर्थ्यमा 10-15वटा रुम मात्र भनेर होइन कि तिम्रो 6000 रुमसम्मको जुन चाहिँ सिंहदरबारमा पहिला 1500 रुमको दरबार थियो सिंहदरबार भनेको 6000 रुमको होटेल। इमेजिन अब लाइक यो 1500 रुम इमेजिन अब त्यहाँ कति मान्छे चाहिन्छ होला, कति तिम्रो लाइक के भन्छ वर्क फोर्स चाहिन्छ होला होइन। भनेपछि दिस इज द इन्डस्ट्री लाइक एभ्री इयर के भइरहेछ त रुम भइरहेछ है। यो टुरिज्म इन्डस्ट्री नेभर स्टप। यो पहिला टुरिज्म भनेर नामाकरण नहुँदाखेरि पनि टुरिज्म बस्थ्यो, पहिला पनि थियो। मान्छेहरू आउट जाउट गर्नु भनेको टुरिज्म हो होइन। मान्छेको मोबिलिटी हुन्जेलसम्म जबसम्म मान्छे ट्राभल गर्छ तबसम्म टुरिज्म त इन एनी वेज भइहाल्छ। मान्छे धार्मिक कार्यक्रमको लागि इन्डिया हामीलाई चाहन्छ, टुरिज्मै हो हाम्रो लागि, रिलिजियस टुरिज्म हो। सो टुरिज्म जुनै पनि आधारमा भइरहेको हुन्छ त्यतिन्जेलसम्म के हुन्छ भन्दाखेरि यो होटेलहरू बढी नै रहेको हुन्छ र होटेल जति बढ्दै गयो त्यति के भइरहेको हुन्छ त डिमान्ड पनि भइ नै रहेको हुन्छ स्टुडेन्टको। सो भनेपछि लाइक होटेलमा अपर्च्युनिटी पाउला कि नपाउला भन्ने त्यो हामीले सोच्नु पर्यो। अर्को गेन्टिङ आइल्यान्ड मलेसिया। सो गेन्टिङ आइल्यान्ड भनेको चाहिँ तिम्रो कस्तो भन्दाखेरि एउटा पाहाडै पुरा यो प्रपर्टी हो। दिस इज कन्सिडर एज वर्ल्डको सबभन्दा ठुलो रिजोर्टको रूपमा लिन्छ यसलाई, वर्ल्डकै सबभन्दा ठुलो मलेसियामा। यो मात्र होइन, एउटा सानो एउटा युनिट भयो, त्यहाँ चाहिँ फन पार्कदेखि लिएर कसिनोजदेखि लिएर एभ्रिथिङ थियो। एउटा पुरा पाहाडै, यो त एउटा युनिट मात्र, बिल्डिङ मात्र भयो। सो वर्ल्डकै सबभन्दा ठुलो रिजोर्ट भयो। यहाँ पनि हामीले विगत लाइक 15-13 वर्षदेखि हामी के गरिरहेको छौँ पठाइरहेको छौँ। अर्को होटल दुबई मारिन बिच भनेको दुबईमा अवस्थित भयो। ओके, नेपालमा चाहिँ कहाँ गराउँछ त भन्दाखेरि हामी म्यारिट काठमाडौँमा गराउँछ, हामी सोल्टी क्राउन प्लाजामा गराउँछौँ, हायत रिजेन्सी काठमाडौँ भयो, होटल एकेनेटी भयो, होटल जिल्ला अन्नपूर्ण चाहिँ अब यो वर्षदेखि बन्द भएको छ। लेट्स होप लाइक खोल्यो भने चाहिँ एकदम ड्रास्टिक प्रपर्टीमा आउँदैछ यो। अर्को राइट्सन होटलमा गराउँछौँ हामी, साङ्ग्रिलामा गराउँछौँ, द्वारिका गोकर्ण फरेस्ट रिजोर्ट। ओके ओके,
This is repeated. Okay, job opportunities. Okay, मैले भने जस्तो जब ग्यारेन्टी हामी दिँदैनौँ. जब अपर्च्युनिटिजहरू चाहिँ हामीलाई के हुन्छ त होटेलले डाइरेक्टली कन्ट्याक्ट गरिरहन्छ. डाइरेक्ट होटेलको एचआरहरूले आएर के गरेर हुन्छ त तिम्रो स्पट इन्टरभ्यूहरू लिइरहन्छ. सो त्यसरी चाहिँ प्लेसमेन्ट गर्ने बजार. वी डोन्ट कमिट 100% जब ग्यारेन्टी भनेर कमिट गर्दैन. भोलि उसलाई के पनि नहोला जबमा राखिदिने कुरा आउँदैन. सो भनेपछि आफ्नो क्यापेबिलिटी हुनु पऱ्यो, आफ्नो कम्पिटेन्सी हुनु पऱ्यो. हामीले चाहिँ प्लेटफर्म दिने मात्र. इन्टरभ्यू हुन्छ, इन्टरभ्यू हुँदाखेरि त्यहाँ खुलेको छ प्लिज जाऊ एप्लाई गरेर काम गर्ने हो भने त्यतिसम्म हामीले चाहिँ के गरिदिन्छ प्लेसमेन्टलाई हामी गरिरहन्छौँ र म्याक्सिममले पाइ पनि रहन्छ. ओके, अब आयो हाम्रो स्टेटस अफ एल्मनाईको स्टेटस हेरौँ. होटेल्समा 188 जनाले काम गरिरहेछ, एयरलाइन्समा 72 जनाले काम गरिरहेछ, ट्राभल एजेन्सीमा 68 जनाले काम गरिरहेछ, एजुकेसन फिल्डमा इन्क्लुडिङ मी 130 जनाले गरिरहेछ, अर्को तिम्रो क्रुजमा 55 जनाले गरिरहेछ, एन्टरप्रेन्योर इन्क्लुडिङ मी अगेन 140 जनाले एन्टरप्रेन्योर भएर काम गरिरहेछ. अर्को चाहिँ फर्दर स्टडिज चाहिँ म्याक्सिमम्. अस्ट्रेलियामा गयो भने तिमी अस्ट्रेलियामा गयो भने म्याक्सिमम् तिम्रो भेटिरहेको हुन्छ क्या नेपालीहरू फर्दर स्टडिजको. अर्को एब्रोड होटल, विदेशमा गएर विदेशी होटलहरूमा काम गर्नु पनि 375 जना छ. फर्दर स्टडी तिम्रो नेपालमा फर्दर स्टडी भनेको मास्टर्स गर्ने केही पनि काम नगरेर पढ्छु नै भन्ने हो 98 जना छ. र अदर फिल्ड भनेको अब अघि भने जस्तो नट ओन्ली होटेल, नट ओन्ली ट्राभल एजेन्सी, त्योभन्दा बाहेक ब्याङ्कमा काम गर्नेदेखि लिएर हस्पिटल म्यानेजमेन्टदेखि लिएर अरू काम गर्नेहरू जस्तै एफएममा काम गर्नेदेखि लिएर होइन धेरै मिडियामा काम गर्ने पनि धेरै छ. इमेज च्यानलमा हाम्रो टपर एकजना स्टुडेन्ट छ, अनि इमेज च्यानलमा उसले टुरिज्म प्रोग्राम चलाइरहेको छ. सो भनेपछि मिडियामा पनि काम गर्नेहरू धेरै छ. ओके, अब आउँछ आइएसटीको स्ट्यान्डर्ड. लाइक कसरी त आइएसटीमा लाइक तिम्रो वेन यु जोइन आइएसटी तिम्रो स्ट्यान्डर्ड कस्तो हुन्छ. आइएसटीमा वी डोन्ट ओन्ली फोकस अन स्टडिज एन्ड स्टडिज. हामी चाहिँ पर्सनल डेभलपमेन्टको पनि कुरा गर्छौँ र पर्सनल ग्रुमिङको पनि कुरा गर्छौँ. र आइएसटीमा जोइन गरिसकेपछि यु आर नट एलाउड टु किप यर लङ हेयर्स, यु आर नट एलाउड टु किप यर बियर्ड एन्ड मुस्टाच. त्यो डेली सेभ गर्नै पर्ने हुन्छ. ओके, अनि अर्को चाहिँ इट इज नट ओन्ली लाइक स्टडिज द्याट प्रोभाइड्स यु मार्क्स. इफ यु मेन्टेन अ पर्सनल ग्रुमिङ अथवा यो ग्रुमिङ मेन्टेन गर्यो अथवा तिमीहरूको एटिकेटहरू राम्रो भयो भने पनि यु गेट मार्क्स. हाम्रोमा चाहिँ त्यो सिस्टम छ. 1 महिनासम्म तिम्रो ग्रुमिङ हामीले चेक गर्दाखेरि हामी त फेरि स्कुलमा जस्तो नङ पनि चेक गर्छौँ, जुत्ता पालिस गरेर सेक्सन चेक गर्छौँ, लुगा आइरन गरेर सेक्सन चेक गर्छौँ, कपाल नापेर हेर्छौँ होइन, दारी पालेर सेक्सन हेर्छौँ, मुन्द्रा सुन्द्रा लगाएर सेक्सन हेर्छौँ. सबै हेरिसकेपछि ठिक छ भने उसले ए पाउँछ. सो 4 चोटि ए पाएपछि उसले के पाउँछ भने ब्लू कार्ड पाउँछ. विच मिन्स यु आर एलिजिबल टु गेट 1% नट 1 मार्क्स 1% मार्क्स. भनेको इफ यु आर तिम्रो लाइक स्टार्टिङ 12वटा सब्जेक्ट अब कति पर्सेन्ट पायो, कति मार्क्स थप्यो तिम्रो 12 मार्क्स थप्ने हो कि 1% भनेपछि 12 मार्क्स थप्ने भयो. सिमिलरली अब इफ यु आर नट एबल टु मेन्टेन दिस तिमीले फेरि के पाउँछ त अरेन्ज कार्ड पाउँछ विच इज डिडक्सन अफ 3%. हामी वार्निङ दिन्छौँ, वार्निङ दिँदाखेरि अब मानेन, ग्रुमिङ मेन्टेन गरेन, एटिट्युडहरू तिमीहरूको राम्रो भएन भने हामीलाई वार्निङ दिँदाखेरि पनि तिमीहरूले मानेन भने चाहिँ अब के हुन्छ त्यो बेलामा चाहिँ यु माइट बी डिडक्टेड विथ 3%. अर्को चाहिँ के हुन्छ भन्दाखेरि येल्लो कार्ड हुन्छ. येल्लो कार्ड इज 1. 2टा येल्लो कार्ड 3टा येल्लो कार्ड 2टासम्म हाम्रो वार्निङ हुन्छ. 3rd येल्लो कार्ड इज रेड कार्ड. त्यो भनेको यु आर टर्मिनेटेड फ्रम द येल्लो कार्ड पाएपछि गार्जियन बोलाएर कुरा गर्छ. फर्स्ट येल्लो कार्डदेखि सेकेन्ड येल्लो कार्ड पाएपछि गार्जियन बोलाएर कुरा गर्छ. 3rdसम्म चाहिँ हामी टलरेट गर्दैनौँ. त्यो चाहिँ भनेको हामी वी आर स्ट्रिक्ट इनफ टु ग्रुम यु त्यत्तिकै त हुँदैन नि त होइन. अब कपाल कस्तो हुनुपर्छ, लाइक सेभ गर्नु पऱ्यो, ब्याच लाउनु पऱ्यो, अर्को एक्सेसरिजमा घडी लाउनु पायो, अनि एउटा तिम्रो औँठी एउटा लाउनु पायो, नङ काट्नु पऱ्यो, अर्को युनिफर्म तिम्रो वेल आइरन हुनु पऱ्यो, जुत्ता चाहिँ हाम्रो आफ्नै स्पोर्ट्स सुजको डिजाइन हुन्छ त्यो जुत्ता त्यो खालको हुनु पऱ्यो. केटीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यु आर नाउ अलाउड टु वेयर सिम्पल मेकअप्सहरू धेरै के दल्ने जस्तो होइन, सिम्पल लाइक मस्कारा अलिकति लिपस्टिक चाहिँ कम्पलसरी रेड लिपस्टिक. अनि त्यसपछि युआर नट एलाउड टु किप यर हेयर ओपन. त्यो चाहिँ बान्नु पऱ्यो र बन्द गर्नु पऱ्यो. किन भन्दाखेरि पर्सनल हाइजिनको कुरा आउँछ. त्यो हेयरहरू चाहिँ हामीले बाँधेर बन्द गरेर नेटभित्र बन्द गरेर राख्नु पर्ने हुन्छ. अर्को चाहिँ
you can actually apply a very simple makeups to heavy use हैन भोसो जानला जस्तो हैन अर्को चाहिँ तिम्रो लाइक ब्याच हुनै पर्यो अघि भने जस्तो एक्सेसरिजमा only one earring अहिले केटीहरुको कस्तो छ भन्दा कानभरि लाउन सक्छ नि अब दुई तीनवटा एउटा मात्र भन्छ है त्यसमा चाहिँ केटाहरु त पाउनु पाएन केटीहरुले एउटा मात्र लाउनु पायो one pair मात्र लाउनु पायो अर्को चाहिँ सिम्पल वाच एउटा र सिम्पल तिम्रो के भन्छ रिङ एउटा लाउनु पायो bangles everything is not allowed अर्को चाहिँ नङ काट्नु पर्यो केटीहरुको अब पलिस गर्नुपर्ने होला के होला त्यो एक्सटेन्सन हुन्छ पाउँदो रहेछ मैले थाहा कुनै भोज भजन जानु पर्यो भने चाहिँ एक्सटेन्सन त्यो डुप्लिकेट पाउँछु त्यो टाँसेर गए पनि हुन्छ तर कलेज आउँदाखेरि चाहिँ यु विल निड टु कट योर नेल भेरी कट भन्दा पनि ट्रिम योर नेल भेरी सर्ट है अनि अर्को चाहिँ तिम्रो नेल पलिसहरु लाउनु पाएन किन नेल पलिस पनि वान अफ द कन्टामिनेन्ट हो फुडमा छोयो भने त्यसमा कन्टामिनेसन हुने चान्स हुन्छ अर्को चाहिँ युनिफर्महरु वेल आइरन क्लिन हुनु पर्यो सुज चाहिँ तिम्रो हिल हुन्छ केटीहरुले चाहिँ हिल लाउनु पर्ने हुन्छ है सर्टेन तिमीलाई इन्चेसको त्यो स्ट्यान्डर्ड छ कति इन्च थियो सर maybe they 1.5 inch also kitchen so kitchen ko uniform you need to wear all the kitchen uniform including from cap neckerchief double breasted jacket apron र safety shoes यो shoes हैन अब safety shoes छ safety shoes आउँछ you will have to wear that safety shoes safety shoes मा के हुन्छ भन्दाखेरि आइरन टो हुन्छ स्टिल टो हुन्छ के भाडा कुरा खस्यो भने पनि त्यो चोट लाग्दैन अर्को चाहिँ एन्टी स्लिपरी सोल हुन्छ बाक्लो हुन्छ तिम्रो तेलहरुमा कुल्चिँदाखेरि फुड पार्टिकल्सहरुमा कुल्चिँदाखेरि पनि it will save you from possible accidents okay सर्भिस चेक क्याप लाउदैन हैन यो स्टुडेन्टलाई चाहिँ हाम्रो हुन्छ है आइएसटी को बेकरीमा चाहिँ अर्को खालको हुन्छ किचनमा चाहिँ अनि दिस इज फर द सर्भिस स्टाफ ओके सर्भिसको लागि चाहिँ रेड कलरको वेस्ट कोट छ बोटाइ लाउनु पर्यो अथवा एउटा डस्टर एनी टाइम हुनै पर्यो र सर्ट हेयर यो युनिफर्म चाहिँ आफैले युएसए अरू फ्यासिलिटिज कलेजमा यु हेभ अ स्पेसियस क्लासरुम लाइक 40 जना आँट्ने क्लासरुम हुन्छ स्पेसियस क्लासरुम हुन्छ है अनि पिएमएस ल्याब भनेको चाहिँ तिमीहरूको फ्रन्ट अफिसमा जति पनि सफ्टवेयरहरू हामीले चलाउनु पर्ने हुन्छ नि त्यसको छुट्टै नै ल्याब छ क्या हामीसँग सो वी आर युजिङ तिम्रो लाइक इन्डियन सफ्टवेयर युज गर्छ हामीले जुन चाहिँ नेपालको अधिकांश होटेलमा युज गर्छ त्यो सफ्टवेयर चाहिँ त्यो सफ्टवेयर चाहिँ अब तिमीले सिकिसकेपछि होटेलमा गएपछि अब तिमीलाई फ्रन्ट अफिसमा चेक इन चेक आउट गर भन्यो भने टल्ल पर्नु पर्दैन कि मैले अघि भने जस्तो हामी चाहिँ कसरी ग्रुम गर्छौँ भन्दाखेरि तिमीहरू जहाँ नयाँ कुरा के पनि नहोस् जे पनि कुरा देखिसकेको होस् जे पनि कुरा एक्सपिरियन्स भइसकेको होस् अनि अर्को चाहिँ फुल्ली इक्विप अडियो भिजुअल हल हामीसँग हल योभन्दा ठुलो हल छ कलेजमा अडिटोरियम हल छ ठुलो हल जुनै पनि तिम्रो ठुल्ठुलो गेस्ट लेक्चरहरू अब त्यो लङ सेसन क्लासेसहरू गयो अब कुनै इन्फर्मेसन हामीले सेयरिङ गर्नु पऱ्यो भने इन्फर्मल फर्मल जे पनि हामी के गर्छौँ त अडिटोरियम हलमा गर्छौँ र त्यहाँ हाम्रो झन्डै 80देखि 100जना अट्ने हल छ स्पेसियस हल छ त्यही नै गर्छौँ हामी सबै कुरा अनि अर्को चाहिँ कम्प्युटर ल्याब इजी एक्सेसको इन्टरनेट तिमीहरूको कुनै प्रोजेक्टहरू गर्नु पऱ्यो तिमीहरूलाई कुनै अब असाइनमेन्टहरू गर्नु पऱ्यो भने ल्यापटप छैन भने पनि हामी इन्टरनेट भएको कम्प्युटर ल्याब नै छ त्यहीँ गएर काम गर्नु पाउँछ अब घर नजाने अब यहीँ बसेर सबै काम सिधाएर जान्छु भने त्यहीँ गर्नु पाउँछ ओके अर्को चाहिँ रिसोर्सफुल लाइब्रेरी वी हेभ लाइक लाइब्रेरी अघि मैले भने जस्तो इएमआइएस भन्ने एउटा सफ्टवेयर हामीले उ गरेको छौँ अब भेरी सुन वी आर टु बी टाइप विथ द साउथबुक युनिभर्सिटी जहाँबाट चाहिँ हाम्रो लाइक इ लर्निङको लागि उनीहरूको रिसोर्स पनि हामी युज गर्न सक्छौँ अबको लाइब्रेरी भनेको भर्चुअल हुन्छ होइन जति पनि चाहिन्छ त्यो किताबहरू त उयो प्रशस्त नै तर त्योभन्दा बाहेक पनि अरू त्यो इन्टरनेसनल जर्नलहरू जुन किन्नुपर्ने जर्नलहरू यदि उनीहरूको लाइब्रेरीमा छ भने हामीले इजी एक्सेस गर्न पाउनु अनि अर्को मकअप रुम विथ नेसेसरी एम्युनिटिज मकअप रुम भनेको अब होटेल रुमहरू त देखाएको छ तिमीहरूले त्यो मकअप भनेको चाहिँ अब हाम्रो लागि के हो त डमी रुम भयो क्या जहाँ चाहिँ अब हामीले त्यत्तिकै बिगारेको त्यहाँ सुत्ने कोठा होइन कि बिगारेर ल बना भन्यो भने अब बेड फोल्डिङहरू कसरी गर्ने बेड मेकिङहरू कसरी गर्ने त्यहाँ अब युज गरेर टोइलेट भने कि टोइलेटको एउटा स्याम्पल हुन्छ टोइलेट कसरी सफा गर्ने होइन अनि मप कसरी गर्ने भ्याक्युम कसरी गर्ने त्यो भएर सिकाउनु चाहिँ मकअप अनि फुल्ली प्र्याक्टिकल किचन वी हेभ 2 practical kitchen दुईटा छ practical kitchen
अनि त्यसपछि ठुलो प्र्याक्टिकल किचन छ जहाँ चाहिँ एकचोटिमा 12जना आउँछ 12वटा बर्नर छ सो 12जनाले एकचोटिमा काम गर्न सक्छ यु हेभ एभ्रिथिङ लाइक ओभनदेखि लिएर ग्रिडरदेखि लिएर सालमन जे जति चाहिन्छ तिम्रो ब्याङ्कक किचनको लागि ठुलो किचन तिम्रो बल्क पकाउनुलाई एभ्रिथिङ इज इक्विप्ड एन्ड आई एम द इन्स्ट्रक्टर अफ किचन मैले सिकाउँछु किचन अनि फुल्ली इक्विप बार एन्ड वाइन रुम हाम्रो चाहिँ कस्तो छ भन्दाखेरि वी हेभ अ वाइन रुम एन्ड बार जहाँ चाहिँ हामी मिक्सोलोजी फ्लेभरिङ अनि अर्को चाहिँ वाइन टेस्टिङ गराउँछौँ वाइन टेस्टिङ भनेको चाहिँ खुवाउने भन्दा पनि वाइन हामी खोल्छौँ सबै मुखमा राख्ने हो टेस्ट लिने हो अनि त्यसपछि एकजनाको लागि एउटा बेसिन हुन्छ है बेसिन हुन्छ अनि त्यसपछि त्यहीँ बस्ने अनि त्यो ठोक्ने अनि एकछिनसम्म त्यसको टेस्ट लिने हो वाइन पियो भने के हुन्छ त एउटाको टेस्ट थाहा हुन्छ अर्को टेस्ट थाहा हुन्छ 12-14वटा वाइन खाँदाखेरि अर्को टेस्टै बिर्सिन्छ त्यसले गर्दाखेरि वी आर नट गिभिङ यु वाइन ट्राइङ होइन कि वाइन टेस्टिङ भएको भएर मुखमा लिने त्यसको टेक्निकहरू हामी सिकाउँछौँ स्पिड गर्ने फेरि ग्लास पखाल्ने त्यही ग्लासमा राख्यो भने अर्को फ्लेभर बिग्रिन्छ ग्लास पखाल्ने त्यही हुन्छ धारा फ्याँक्यो अनि त्यसपछि सबै इन्डिभिजुअलको लागि एउटा बेसिन र धारा हुन्छ आफैले पखाल्दै अनि वाइन टेस्ट गर्ने ओके अनि त्यसपछि ककटेलहरू पनि हामी पाइपबाट चाख्न दिन्छौँ चाख्ने मात्रै हो हामीले चाहिँ खुवाउँदैन Okay, Barbashi fully equipped. I mean, like modern bakery. We have like 2 bakeries because now I do the bakery. So bakery, I mean, some capacity, some bakery. Like we can produce a commercial bakery. We are outdated for the something bakery. We have everything. Double baker oven, single baker, oven, 4 oven. Or proving chamber, just Chinese commercial bakery. Everything. Dough mixture everything full to the 25 liters 30 liters so I mean commercial kitchen ma baker ma jasari kaam garcha त्यही अनुसारले हामी काम गर्न सक्छौँ अर्को we have a contemporary barista so barista course पनि हुन्छ तिम्रो barista class पनि हुन्छ so barista मा you'll be learning making brewing different kinds of coffee हैन नेपाली कफी नै युज गर्छ हामी प्राय सो त्यसमा चाहिँ अब लाटे मोकादेखि लिएर एस्प्रेसोको जति पनि भेराइटिजहरू बनाउन सक्छौँ त्यो सबै हामी के गर्छौँ ट्रेनिङ नट ओन्ली बारिस्टाको प्र्याक्टिकलमा हामी थ्योरीहरू पनि हामी गर्छौँ तर हजुरहरू कलेजमै गराउनुहुन्छ कलेजमा सबै कलेजमै छ हाम्रो कलेजमा बाहिरबाट चाहिँ ट्रेनिङ लिन आउँछ जस्तै अब ट्रिनिटीसँगहरू छ जेभियर कलेजसँग छ हिम्स कलेजसँग छ अनि अर्को गीताञ्जली कलेज भन्ने छ यिनीहरू चाहिँ वार्षिक उनीहरू हाम्रो कलेजमा आएर ट्रेनिङ लिनुहुन्छ स्टुडेन्टहरू अहिले बुझाइरहेको त्यही भएर त आएको हामी अहिले त्यही बुझाइरहेको कलेजको बारेमा उता आएर बुझाउने पनि कसको अहिले हामी अनि अर्को चाहिँ वी हेभ अहिले नेपालमा फर द फर्स्ट टाइम वी हेभ इन्ट्रोड्युस वाइन एन्ड साके सोमेलियर इन नेपाल यो चाहिँ हिमालयन वाइन एकाडेमी भन्नेसँग हामीले टाइप गरेर यो वर्षदेखि नेपालमा फर्स्ट टाइम हामीले कुनै पनि इन्स्टिट्युटमा सुरु गर्न लागेको एउटा प्रोग्राम सोमेलियर भनेको जसले वाइन र जसले चाहिँ तिम्रो त्यो वाइनलाई चाहिँ डिस्क्राइब गर्न सक्ने मान्छे बुझाउन सक्ने मान्छेले चाहिँ के भन्छ सोमेलियर भन्छ होइन बारमा पनि सोमेलियरको चाहिँ भ्यालु इज मच मोर हाई किन भन्दाखेरि वाइन भनेको एउटा एकदम डेलिकेट ड्रिङ्क हो नि त वाइनको धेरै भेराइटिजहरू हुन्छ वाइन इज भेरी एक्सपेन्सिभ होइन वाइन एकदम सेन्सिटिभ पनि हुन्छ त्यसले गर्दा त्यसलाई प्रपरली बुझाउन सक्ने मान्छेलाई चाहिँ कल सोमेलियर सो जसको ट्रेनिङको लागि चाहिँ हिमालयन वाइन एकाडेमीसँग टाइप गरेर साके भनेको जापानिज तिम्रो रक्सी भयो सो जापानिज रक्सी र हाम्रो लाइक वाइनको डिफ्रेन्ट भेराइटिजको चाहिँ सोमेलियर ट्रेनिङ पनि हामीले अब स्टार्ट गरेको छौँ यो पालिदेखि सो हामीले रुमहरू सबै बनाइसकेको छ सेटअपहरू सबै भइसकेको छ कलेजमा वी हेभ अ कलेज बाहिर के पनि जानु पर्दैन सबै कलेज सर कलेजभित्र हाउ मेनी रुम्स वे क्लासरुम एभ्रिथिङ ओके मल्टिपर्पज हल भयो अघि मैले भनिसकेँ कन्फरेन्स हल छ हामीसँग अर्को चाहिँ क्याफेटेरिया पनि एकदमै ह्युज क्याफेटेरिया छ र क्याफेटेरिया चाहिँ हामीले चलाउँदैनौँ सिएमएस भन्ने एउटा प्रपर्टी बाहिरको हाम्रो कन्ट्र्याक्ट छ सिएमएस भन्ने चलाउँछ उनीहरूले अब जे पकाउँछ त्यही अनुसारले युनिट पे होइन कलेजभित्र ग्राउन्ड फ्लोरमा कलेज बाहिर भनेको तिमीहरूको स्पोर्ट्स मात्र वी हेभ लाइक 2 स्टोरी तिम्रो अन्डरग्राउन्ड पार्किङ छ होइन पार्किङ पनि अन्डरग्राउन्डै छ सबै ओके
क्याफेटेरिया पछि इन्डिभिजुअल लकर तिमीहरूको चाहिँ के हुन्छ भन्दा लकर पाउँछ क्या किताब धेरै हुन्छ सबै किताब घर लगेर राख्नु बोकेर हिँड्न सक्दैन स्कुलमा जस्तो सो युल बी गेटिङ लकरको चाबी हुन्छ अब कहिलेकाहीँ चाहिँ तिम्रो धेरै दुईजनाले सेयर गर्नुपर्ने पनि हुनसक्छ तर लकर चाहिँ तिमीहरूलाई चाबी दिएको हुन्छ तिमीहरूको भ्यालुएबल्सहरू एकदमै सुनचाँदीहरू चाहिँ नराख्ने अब किताबहरूसम्म चाहिँ तिमीहरूले यु क्यान स्टोर इनसाइड द लकर त्यसको पर्पज भनेकै तिमीहरूको किताब स्टोर गर्नु त्योभन्दा बाहेक अर्को अनवान्टेड पार्टिकल्सहरू पायो किन एउटा लकरको साँचो हामीसँगै हुन्छ है एनी टाइम हामीले चेक गरेर अनवान्टेड कुनै पनि सामग्री छ भने हामी के गरिदिन्छौँ जफत पनि गरिदिन्छौँ र लकरको जुन डिपोजिट छ त्यो पनि हामीले क्यान्सल गरिदिन्छौँ अर्को इन्डोर एन्ड आउटडोर गेम फेसिलिटिज हामी कम्पिटिसनहरू पनि भइरहन्छ ओके वी वान लाइक होटल म्यानेजमेन्ट कप जिते पनि थियो हामीले बास्केटबलमा सो बास्केटबल र क्रिकेट चाहिँ हाम्रो धेरै हुने फुटबलमा चाहिँ फुटसल चाहिँ हुन्छ फुटबलै फुल प्लेस फुटबलको चाहिँ अहिलेसम्म भएको छैन फुटसल चाहिँ हाम्रो गइरहेको अर्को ट्रान्सपोर्टेसन फेसिलिटी भने चाहिँ वाट एभर ट्रान्सपोर्टेसन कति डिस्टेन्स अनुसारले तिमीलाई ट्रान्सपोर्ट चाहिन्छ भने चाहिँ त्यो पनि हामी के गर्छौँ त प्रोभाइड गरिरहेछौँ ओके यो चाहिँ तिम्रो क्याफेटेरिया यो सेकेन्ड हेर्नुहोस् त यो हल अफ फेम हो फर्स्टको हल अफ फेम भनेको यहाँ चाहिँ अब लबी एरिया भयो हाम्रो जति पनि सर्टिफिकेसनहरू छ त्यो त्यसमा आइरहेछ सेकेन्ड चाहिँ तिम्रो क्याफेटेरिया भयो थर्ड चाहिँ हाम्रो पिएमएस ल्याब भनेको थिएँ नि मैले सफ्टवेयर रिसिभ गर्ने त्यो भयो यो हल यो चाहिँ मुनिको लेफ्ट ह्यान्ड साइडको यो हल भयो लाइब्रेरी भयो त्यो इन्डोर टेबल टेनिसको भयो क्याफेटेरिया चाहिँ एक लाइन मात्रै ठिकै छ नि देब्रे दाहिने पनि छ अनि फेरि यता पनि छ चार कुनै ठ्याक्कै छैन लेफ्टमा यस्तो एलोङ्गेटेड छ हेर्दाखेरि छिर्दा चिज जस्तो देखिन्छ यो यस्तो छिर्यो यता यता ओके यो बारको भइहाल्यो अनि अर्को तिम्रो रेस्टुरेन्ट भयो किचनको भयो म जस्तो एकजना पनि सिकाइरहेछ म हेर्थ्यो अनि अर्को यता राइट ह्यान्ड साइडमा त्यो सेफ क्याप लाउने थियो अनि अर्को पिएमएसको भइहाल्यो ओके लाइफ इन आइएसटी भनेको चाहिँ हाम्रो एक्टिभिटिजहरू अघि मैले भने जस्तो वी हेभ लाइक एक्सकर्सन प्रोग्रामहरू भइरहेको छ त्योभन्दा बाहेक अर्को हामीले चाहिँ के पनि गर्छौँ भन्दाखेरि यो बाल मन्दिरतिर जाने वृद्धाश्रमतिर जाने यिनीहरू सबै जाने ब्लड डोनेसनको कुराहरू बनाएको चाहिँ सबै एक्टिभिटिजको मैले फोटोहरू अर्काइभ बनाएको छु त्यही कुराहरू म देखाइरहेको ओके अनि हाम्रोमा चाहिँ युनिभर्सिटी भिजिटहरू आइरहेको हुन्छ हामी युनिभर्सिटी भिजिट आउँदाखेरि होटेलमा लगेर पाउँदैन हामी तिमीहरूलाई पकाउन लाउँछौँ र होइन जति पनि भिजिटरहरू आउँछ विदेशबाट उनीहरूलाई हामी आफैले नै के गर्छौँ त होस्ट गर्छौँ आफूले फेरिमा हामी विडो लाइक ग्रान्ड तिम्रो ककटेल डिनरहरू गर्छ हामीले बाहिरबाट आउनेहरूलाई यो सबै चाहिँ हाम्रो लाइक इयरली हुने तिम्रो प्रोग्राम्सहरूको कुराहरू हो इन्टर्नसिप जाँदाखेरि स्टुडेन्टहरूको यो चाहिँ एउटा चाइनामा ग्रेजुएट भएर हो उनीहरूको ल्याङ्ग्वेजको ग्रेजुएट भएर चाइनामा मलाई नेपाली इङ्ग्लिस डुएच यो पनि इन्टर्नसिपको टाइपको भयो सबै ओके दिस इज अल अबाउट माई प्रेजेन्टेसन अन आइएसटी कलेज इफ हेभ एनी क्वेरिज इफ एनी लाइक कन्फ्युजन मैले बुझाउन नसकेको केही कुरा छ भने आई वेलकम यु कस्टको बारेमा चाहिँ आई वुड लाइक टु कल सरोज सर त्योभन्दा अगाडि चाहिँ म रवि सरलाई एक्चुअली बोलाउन चाहेँ सो उहाँको सानो जर्नी आइएसटी कलेजमा उहाँको सानो जर्नी किनभने रविलाई नै मैले पनि पढाएको हो अनि रवि सुरुमा आउँदाखेरि र खोइ रविको व्यक्तित्व को हो थाहा छैन सुरुमा आउँदाखेरि र ऊ ग्रेजुएट भएर जाँदाखेरि उसकोमा ट्रान्सफर्मेसन उसलाई आफैले पनि भन्छ किनभने इभेन्ट भनेको थियो नि इभेन्ट गर्दाखेरि ऊ नै एक्जिक्युटिभ डाइरेक्टर भनेर काम गरेको थियो र इभेन्ट भनेको हाम्रो सानोतिनो यो अहिले गरे इभेन्ट जस्तो होइन इभेन्ट भनेर एकदम ठुलो इभेन्ट त्यसको लागि 2-3 महिनाको उनीहरूको सबै प्रिपरेसनै गरेर र उसलाई मैले एउटा प्लेटफर्म दिएँ सानो सेयर गरेर आफ्नो एक्सपिरियन्स एउटा नेपालको मिडिया पर्सनालिटी साथसाथै होटल म्यानेजमेन्टमा अहिले आफ्नो कलेज पनि छ जहाँ हामी सर्ट कोर्सहरू पढाइरहेका छौँ भोकेसनल कोर्सहरू पढाइरहेका छौँ धेरै मेरो विद्यार्थीहरू पनि हुनुहुन्छ तपाईँले टाइम दिनुभयो भाइ दिनुभयो र अब आइएसटीको विषयमा सुन्नुभयो कि कस्तो
पाउन सक्नुहुन्छ के कुराहरू छ रहेको छ त्यो कुरा तपाईँलाई मनपर्छ यो पनि एकपल्ट ट्राई चाहिँ गर्नुहोला साथीहरूलाई पनि रेकमेन्ड चाहिँ गरिदिनु अनुरोध पनि गर्न चाहन्छु र आइएसटीको विषयमा कुराकानी गरौँ आइएसटी आफैले पनि लाइक आइएसटीको फुल फर्मले पनि इन्डिकेट गरिरहेको छ इन्टरनेसनल सो युरोपियन डिग्री इन नेपाल फर भेरी फर्स्ट टाइम लाइक यो वान एन्ड ओन्ली सो युरोपियन डिग्री नेपालमा तपाईँ प्राप्त गर्दै हुनुहुन्छ ब्याचलर इक्विभ्यालेन्ट तपाईँले प्राप्त गर्दै हुनुहुन्छ तपाईँलाई पनि ल्यान्ड अपर्च्युनिटी हो भोलि फर्दर डेजमा तपाईँहरू विदेश गएर पढ्न चाहनुहुन्छ तपाईँलाई बेनिफिट हुन्छ र आइएसटीको विषयमा कुराकानी गरौँ आइएसटी लाइक पर्सनल चाहिँ अब काठमाडौँ गइयो काठमाडौँ जाँदाखेरि त खोलाबाट पानी बगेर जस्तै भिड हुन्छ नि पानी बग्दाखेरि आउने आवाज र त्यो भिडको आवाज लाइक फिल गरेको थियो किनभने अति क्राउडेड एरिया होइन आफू भेरी फर्स्ट टाइम गइरहेको छ अनि केही आइडिया थिएन के गर्ने कसो गर्ने त्यसपछि चाहिँ केही दिन रुममा के होटल म्यानेजमेन्ट कलेज छ काठमाडौँमा कुन राम्रो छ कुन बेस्ट छ गुगल हान्यो गुगल हानिसकेपछि आइएसटी अगाडि नै भेट्ने एउटा मौका मैले पाएँ आइएसटीको ओके आइएसटीलाई क्लिक गर्यो हेऱ्यो सबै कुरा चाहिँ आई फिल प्राउड म दुईवटा चिजमा चाहिँ आफूलाई प्राउड गर्छु एउटा मिडियामा काम गर्न थालेको पनि 10 क्लास पास गरिसकेपछि अहिले ब्याचलर पनि भ्याइसकेर लगभग 5-6 वर्ष भइसक्यो मिडिया र अर्को मेरो आइएसटी कलेज त्यो बेला म एकदमै लाइक रेस्पेक्ट छुट्टै हुन्छ नि त्यो किडनीबाट आउने रेस्पेक्ट हुन्छ नि त्यस्तो रेस्पेक्ट हुन्छ क्या त्यो रेस्पेक्ट चाहिँ मलाई आउँछ क्या किन म अलि जे छु नि म पहिला पब्लिकसँग बोल्नै डराउने मान्छे हो क्या है अहिले म जे छु नि त्यो मलाई आइएसटी र मिडियाले गर्दै हो क्या है आइएसटीमा यस्तो राम्रो अपर्च्युनिटी दिनुभयो किनभने यु क्यान भनेर चाहिँ तपाईँ गर्न सक्छौ भन्ने टाइपको कुरा गरेर चाहिँ क्लासको रिप्रेजेन्टेटिभ भयो म ब्लड डोनेसन प्रोग्राम थियो हामीले प्रत्येक वर्ष गर्नुपर्ने थियो हाम्रो ब्याचलाई पनि त्यहाँ चाहिँ ब्लड डोनेसन मेरो सेक्सनलाई चाहिँ ब्लड डोनेसन परेको थियो म त्यो ब्लड डोनेसनको एक्जिक्युटिभ डिरेक्टर है आई वाज देयर टु ह्यान्डल द्याट सिचुएसन लाइक कसरी इभेन्टलाई म्यानेज गर्ने ब्लड डोनर कसरी ल्याउने त्यो टाइममा त्यति बेलासम्मको ब्याचहरूलाई कम्पेरिजन गर्ने हो भने हाम्रोमा डोनर्सहरू चाहिँ हामीले लाइक अलिकति ह्युज नम्बरमा पाएका थियौँ सो सपोर्ट पनि धेरै आएको थियो धेरै कुरा सिक्न पनि पाइयो त्यसो होटल म्यानेजमेन्टमा ग्रुमिङ के हो है अनि त्यसपछि पर्सनालिटी डेभलपमेन्ट के हो कस्तो हो केही कुरा मैले इमराल कलेजको स्कुलमा पनि इम्प्लिमेन्ट गर्न खोजेँ है किचनमा स्पेसली गर्ने ग्रुमिङ चाहिँ स्ट्यान्डर्ड यसरी मेन्टेन गर्नुपर्छ तपाईँको सबै कुराहरू चाहिँ तपाईँले राखेर अनि तपाईँ पढाउनुपर्ने हुन्छ सबै कुराहरू चाहिँ तपाईँको पर्सनल लाइफलाई चाहिँ साइड लगाएर तपाईँ अलिकति एज अ स्टुडेन्ट प्रेजेन्ट हुनु पऱ्यो भन्ने टाइपको कुराहरू धेरै भित्र भएको ट्यालेन्ट मेरो विश्वास के हो भने चाहिँ हरेक मान्छेसँग ट्यालेन्ट हुन्छ तपाईँ सबैसँग पनि ट्यालेन्ट छ है त्यो ट्यालेन्ट हामीले चिन्न नसकेर अलिकति गाह्रो मानेर लाज मानेर मात्र हामीले लुकाएर राखिरहेको हुन्छौँ कि त्यो कुराहरूलाई होइन सो त्यो कुराहरूलाई चाहिँ अगाडि एक्सपोज गर्ने एउटा माध्यम चाहिँ मेरो लागि आइएसटी बनेको छ है आइएसटी बनेको छ होइन सो एउटा राम्रो प्लेटफर्म मैले पाएँ कि लाइक आई हेभ नेभर थट कि म यो लेभलमा पुग्छु म यसरी पब्लिकलाई अडियन्सलाई फेस गर्छु म स्टेज चढ्छु इमेजिनै थिएन क्या होइन किनभने फ्यामिली वाइज हेर्ने हो भने अति लाइक हुन्छ नि समहाउ लाइक आई बिलोङ्स टु बिल फ्यामिली समहाउ किनभने अवस्था निकै नै गम्भीर थियो त्यति बेला पनि बुवा मम्मीले धेरै नै स्ट्रगल गरेर मलाई एउटा बेस दिनुभयो र त्यो बेसले मलाई धेरै नै सपोर्ट गरेर आज म इमराल कलेज अफ म्यानेजमेन्ट कोहलपुरको डिरेक्टर छु है हाम्रो भोकेसनल कोर्स कोहलपुर अहिले म त्यसको डिरेक्टर बन्न सफल भएँ सो यो सबैको श्रेय चाहिँ हाम्रो आइएसटी कलेज र हाम्रो मिडिया हाम्रो समीर राई आई जस्ट डोन्ट वान्ट टु फर्गेट हिम किनभने उहाँले चाहिँ एउटा प्लेटफर्म दिनुभयो एन्ड यस निकै नै खुसी लागेको छ क्या सो सरहरू चाहिँ फर्स्ट डे आउनुभयो नेपालगञ्ज फर्स्ट टाइम सरको फर्स्ट एक्सपिरियन्स पनि नेपालमा आउँदाखेरि आई वाज लाइक वाउ लाइक हुन्छ नि अब एउटा इन्सपिरेसन आइकन आउँदाखेरि त हुन्छ नि मान्छेलाई त्यो बोल्ने शब्द हुन्न नि टाइपको कुराहरू अब किन मैले पनि पढाउँछु होटल म्यानेजमेन्ट पढाउँछु मेरो पनि कुराहरूमा
हाम्रो सरोज सर झल्किनुहुन्छ, निमेश सर झल्किनुहुन्छ, साथसाथै सुशान्त सर, सनिन्द्र सर मेरो पढाउने स्टाइलमा झल्किनुहुन्छ क्या। किनभने यो पढाउने तरिका पनि मैले कहाँबाट एभ्री डे इज अ लर्निङ डे है। हरेक दिन हामी केही न केही कुरा सिक्छौँ है। सो पोजिटिभ कुरा सिकेर अगाडि बढ्नुहोस्। तपाईँलाई हरेक दिन केही न केही लेसन तपाईँले पाउनुहुन्छ र त्यो लेसनबाट तपाईँ पोजिटिभ लेसन लिएर पोजिटिभ भाइब्स लिएर अगाडि बढ्नुहोस्। यु विल सक्सेस इन योर लाइफ है। सो अब करियरको विषय हो, आफ्नो विषय हो, आफ्नो लाइफ हो नि है। इट्स योर लाइफ, मेक इट लार्ज। सानो बनाउने कि ठुलो बनाउने आफूले कमिटमेन्ट गरेर अगाडि बढ्न सक्नुभयो भने धेरै राम्रो हुन्छ र धेरै राम्रो एउटा माहौल, एउटा वातावरण मलाई आइएसटी कलेजले सृजना गरिदिनु भयो। आई फिल सो प्राउड। यति भन्दै दुई शब्द कतिलाई हाम्रो प्राइसको कुरा गर्दै थियो 3 इयर्सको टोटल कस्ट चाहिँ 7,15,000 एक्स्ट्रा भनेको यु निड टु बाई बुक्सहरू अनि अर्को ट्रान्सपोर्टेसन साइड त्यसको एक्स्ट्रा लाग्नु भयो। अर्को चाहिँ यो युनिफर्महरू चाहिँ टोटल कस्ट चाहिँ 7,15,000 अब त्यसको लागि चाहिँ कस्तो भन्दाखेरि अब हामी यहाँ आयौँ, यहाँ आइसकेपछि अब त्यो त हाम्रो कस्ट भयो होइन। अब यहाँ आइसकेपछि अब रविले लिएर आएको छ, रविको पनि एउटा यत्रो जम्बुट लगाइदिएको छ। सो रविको मार्फतबाट जो आउँछ उसलाई चाहिँ हामीले यही मात्रै लन्च गरेँ अहिले भर्खरै 20,000 चाहिँ हाम्रो स्पट डिस्काउन्ट हुन्छ। अरूलाई चाहिँ हुँदैन त्यो। रविबाट मार्फतबाट आयो भने चाहिँ 20,000 त्यो भयो। त्योभन्दा बाहेक अर्को तिमीहरूको एकाडेमिक चाहिँ यदि तिमीहरूको ग्रेडिङ राम्रो छ भने होइन, हाम्रो एउटा स्कलरसिपको छ, त्यो राम्रो छ भने ग्रेडिङ राम्रो छ त्यसको जति पाउने स्कलरसिप त्यो पनि पाउने दुइटा भयो। अर्को 6 महिना पढुन्जेलसम्म तिमीहरूको पर्फर्मेन्स अझै राम्रो छ भने त्यसपछि पनि फेरि अर्को स्कलरसिप तिनवटा है। फर्स्ट 20,000 त भइहाल्यो। अब अर्को दुइटा त्यो चाहिँ रविको मार्फतबाट भयो 20,000 त्यो रविको मार्फत भयो। त्यो चाहिँ तिमीहरूले कुनै एफोर्ट गर्नु पर्दैन। अर्को चाहिँ तिमीहरूको रिजल्ट कस्तो गरेको छ त्यसमा भयो। अर्को चाहिँ 6 महिना पढ्दाखेरि तिमीहरूको पर्फर्मेन्स, तिमीहरूको ग्रेडिङहरू त्यसको एनी मोर क्वेसन? म पनि आइएसटीको फर्स्ट ब्याच भयो अलवेज चाहिँ आइएसटीमै पढाएँ म। आइएसटीमा चाहिँ मैले ग्रेजुएट गरेँ। सो आई एम अल्सो प्राउड आइएसटीएन है। अनि म अहिले एल्मुनाईको आइएसटी एल्मुनाईको म प्रेसिडेन्ट पनि छु। त्यसको 6 रेन्जेसहरू छ। एकछिन एउटा सानो टी ब्रेक लिउँ अनि त्यसपछि अनि इन्ट्रेस्टेडहरू चाहिँ अब हामी यहाँनिर स्पट इक्जाम पनि लिने छ, को को इन्ट्रेस्टेड छ होइन। त्यसको लागि चाहिँ सानो एउटा टी ब्रेक लिउँ है। होइन दिन चाहनेहरूलाई